go to river, eh? Tell buddy. पानीले गर्दा हामीलाई धेरै सहज बनाएको छ आजको बाटो. हिजो आउँदा त तपाईँको हिलोमा तपाईँको भिज्दै र हिलाको त तपाईँ कुरै नगर्नु साथीहरू. चिक्लिङ कति ठाउँ चिक्लियो, कति ठाउँ लड्यो,
जस्तो त अब लेखा जोखै छैन हामीसँग, तर आजको चाहिँ यो चाहिँ पानीले साह्रै सहज बनाइदिएको हो यसरी। यहाँ पनि बाटो बन्न त खोज्दैछ तर निर्माण साथीहरू बनाउँदा हुँदैछ साथीहरू एसीहरू सबै हिलो हिलो थियो नि हिजो त सबै कुरा बिर्साएँ नि आजको बाटोले हुन्छ कि नि। अब झन्डै अब एक दुई घन्टामा त धुलो उड्न थाल्ने त हामी सबै धुलो भएको त्यो अब आज वैशाखको कति गते 26 गते बुधबारको दिन 2021 साल वैशाख 26 गते बुधबार माता तीर्थ औँसीको दिन चाहिँ हामी मौसमले पनि साथ दिएको अवस्था साह्रै साथ दिएको हिजोको मौसमले त हामीलाई अर्कै सहयोग हो नि। बाटो सही सहज तर यतिको बाटोलाई तपाईँ हामी नराम्रो भन्छौँ भने दमक रविको बाटो हामी हिजो हिँडेको थिएनमा छौँ भनेर जो कहिले जान्दा हिजोको अवस्थामा यो बाटो हुँदै होइन बाइक रोकेरै भए पनि मलाई यो ठाउँ त्यहाँ म स्वास्थ्य देखाउँछु के ठाउँको स्वास्थ्य मलाई गएँ हो साथीहरू स्थानीय साथीहरूलाई बाटोको अपडेट चाहिँ हामीले तपाईँहरूलाई हामी दमक रविको बाटो हिँडेको बेला जुनसुकै अवस्थामा जस्तोसुकै अवस्थामा पनि तपाईँहरूलाई भिडियो खिचेर हामीले हाल्ने गरेकै छौँ। आज पनि यहाँनिर यो बजारलाई के भन्छ भनेर पनि हामी जानु सुन्दरी भनी जानु सानो बजार ताराले सोध्ने काम गर्ने भने यो ठाउँलाई ठ्याक्कै के भन्छ भनेर चाहिँ सो बोर्ड पनि हुनु पऱ्यो बोर्ड छैन अस्ति हेर सक्यो आज सोधेर हामीले बजार चाहिँ मान बजार माङसेबुङ गाउँपालिकाको वार्ड नम्बर 2 मानपुर बजार रहेछ यो
सानो भने राम्रो बजार पाहाडे बजार मान्छे तिन मानपुर भन्नु त फेरि यहाँ त तिन दुई भनेको होइन र ए अब त्यसै हुन सक्छ मान्छे मानपुर बजार हो तर यहाँनिर बजार त भएको छ अहिले त्यहाँ पनि देखाउँछु साह्रै राम्रो साथीहरूले यहाँबाट रोकेरै मजाले देख्छ हेर्नुहोस् यहाँ तल लारुम्बाको गुरु आश्रम भनेको नि त यो माथि छ नि ग्राउन्डहरू त्यो एरिया हामी तलबाट उसो ओह्रालो गर्छौँ पर स्कुल पनि छ यो एरिया चाहिँ मान्छे पनि गुरु आश्रम यो तल यो चाहिँ रचुवाको बगर देखियो साथीहरू ल अहिले हामी चाहिँ रचुवा बगर होइन रहेछ त्यो त कुन हो रचुवा त यता हुनु पऱ्यो होइन नि रचुवा होइन रचुवा त यता छ नि त खोला हो साथी होइन नि यहाँबाट यता छ नि त अर्का है यो थाहा भएन साथी हो थाहा हुने साथीहरूले प्लिज कमेन्ट चाहिँ गरौँ त होइन यो थाहा नभएको कुरो सामाजिक शिक्षा अहिले रेकर्ड छत्रेवर एरिया ल साथीहरू अहिले नयाँ कुरो आयो पहिला यो बाटो नबनेको बेला बाटोघाटो नभएको बेला मान्छे हिँड्दाखेरि यसलाई छत्रेवर भनेर यहाँनेरि हावा खाने ठाउँ विश्राम गर्ने ठाउँ ल यो छत्रेवर रेकर्ड हुँदैछ कि चिन्ने गरे पछाडि चर्न मिल्छ भने गरेर मानपुर बजारभन्दा छत्रेवर तलतिर आएर अब यहाँ एक किसिमको अप्ठ्यारो बाटो दमक रवि एरिया दमक रवि बाटो मध्येको एउटा अप्ठ्यारो बाटो अप्ठ्यारो क्षेत्रमै पर्छ यो किनभने अरू बेला अत्याधिक धुलो कमेरो माटो हुनुपर्छ हो यो यसो गर्दाखेरि अहिलेलाई चाहिँ यहाँ धुलो सुरु धुलो सुरु भइसक्यो साथी हेर्नुहोस् हिजो पानी परेर हालत भइसकेको अवस्था थियो अब अहिले फेरि थियो अहिले तपाईँको अब फेरि धुलो भइसकेको अवस्था हिजो मात्रै हामी पाहाड आउँदा यो बाटोमा अत्याधिक धुलो होइन हिलो यो अब अहिले हिजोको त्यो धुलो ए हिलो आज धुलोमा परिणत भइसकेको अवस्था छ अगाडि यहाँ विशाल हिमकाया ट्रक जाँदै गरेको अवस्था हो जित्न सक्ने अवस्था कुनै पनि हालतमा छैन हाम्रो त्यसो गर्दा यहाँ रोकिन्छौँ तर हामी जाउँ अगाडि ट्रकको पनि भिडियो खिच्दै खिच्दै तलतिरको बजारलाई पनि फेरि हामी ठाउँ र स्कुलै पनि खिच्छौँ कि जस्तो लागिरहेको छ मलाई के चाहिँ स्कुल हो के चाहिँ ठाउँ हो बाँझो बेलाको बाँझो ठाउँ चाहिँ पत्ता लगाएरै जाने आज यसो डिटेल पत्ता लगाएर जाने तर म माथि चाहिँ गइनँ
माध्यमिक विद्यालय माङसेबुङ तिन आदिपुर इलाम स्थापना यो 2020 सालमा स्थापना भएको छ। सुन्नु आदिपुर भन्दो रहेछ साथी, माङसेबुङ तिन आदिपुरै आदि माथि मानपुर यो त आदिपुर भनेर माङसेबुङ तिन दुर्गा माध्यमिक विद्यालय हो। सबै गइसक्यो, कहाँ अप्ठ्यारो छ त्यसलाई अप्ठ्यारो भन्नु।